हेलो एभ्रीवान, नमस्ते। एलबिस किचन एन्ड ब्लगमा पुनः स्वागत छ। साथीहरू, म यात्राकै क्रममा जुन सप्तरीमा रहेको पेडै पेडा भएको मार्केट, जुन रोड छ, एकदमै प्रत्येक दोकानमा पेडाले भरिएको रोड छ, त्यहाँ आएको छु। आज पेडाको लागि केही अवलोकन गरौँ, पेडा टेस्ट गरौँ भनेर आएको छु। र म श्री वैद्यनाथ पेडा भण्डारमा आएको छु। जसो यात्राको क्रममा म यहाँ आउने गर्छु। एकदमै पुरानो दोकान हो यो वैद्यनाथ पेडा भण्डार भनेर। यहाँको पेडा चाहिँ एकदमै स्वादिष्ट छ र म प्रायःजसो यहाँबाट पेडाहरू गिफ्ट लिएर जाने गर्छु। जुन तपाईँहरूले देखिराख्नु भएको छ, यो पेडा बनाउने प्रोसेस हो र दुधलाई एकदमै मसिनमा बोइल गरेर यसलाई एकदमै फिटेर दुधलाई एकदम हामी काढा गर्छौँ, रबडी बनाउँछौँ। रबडी बनाएर कुराउने बनेपछि हामी त्यसपछि पेडा बनाउँछु। यसमा हजुर पेडा हो कसरी चाहिँ किलो? 800 रुपियाँ किलो। पुरा प्रोसेसमा पेडा बनाएपछि पेडालाई यसरी तयार गरिन्छ र हेर्नुहोस् तपाईँको सामने एकदम स्वादिष्ट पेडा तयार भएको छ। यो दोकानमा या यो लाइनमा भएका सम्पूर्ण सपोर्टमा पेडा मात्रै नभइन विभिन्न स्विटका आइटम पनि उपलब्ध छ। र प्रायः जसो म यो सप्तरीमा आउँदाखेरि यहाँको एकदमै तातो गाढा दुध, ताजा दुध र पेडाको परिकार म हमेसा टेस्ट गर्ने गर्छु। कति वर्ष पुरानो दोकान हो यो हाम्रो? हामी सेकेन्ड अस्ति नै आउँदा नि हामी लिएको थियौँ यहाँ पेडा, आज मैले लिएको। बहुत मिठो छ यहाँ तिम्रो। हामी जुन सप्तरी जिल्लाको यो एरियामा आयौँ होइन, यो भनेको एउटा पेडा नै पेडाले भरिएको लाइन छ। यो बाटोमा एकदमै पुर्खेलीदेखि पेडा चलिरहेको छ र यहाँ आएर हामीले एकदम तातो तातो दुधको दुध पियौँ र पेडाको पनि एकदमै मजा लियौँ, एकदमै स्वादिष्ट छ। यही तपाईँहरू पूर्व पश्चिमदेखि पूर्व जाँदै हुनुहुन्छ र पश्चिमदेखि आउँदै जाँदै हुनुहुन्छ यो बाटोमा भनेपछि पेडा यहाँको एकपल्ट एकदम अवश्य ट्राई गर्नुहोस् र काठमाडौँ जाँदाखेरि तपाईँहरूले यदि गिफ्ट तपाईँहरू सप्तरीको बाटो हिँड्दै हुनुहुन्छ भने यहाँको यो मार्केटको पेडा अवश्य ट्राई गर्नुहोला, एकदमै राम्रो छ र पुरै मार्केटमा पेडा नै पेडा फैलिएको छ।